2078 कार्तिक 29 गते हामी रौता पोखरीको सेवामा र प्राकृतिक मनोरमताको दृश्यावलोकन गर्ने मनसायका साथ सपरिवार रौता गएका थियौँ। गाईघाटबाट एउटा गाडी भाडामा लिएर लगभग 2-2.5 घन्टाको यात्रा पश्चात हामी रौता पोखरीको प्राङ्गणमा पुगेका थियौँ। रौता पोखरी उदयपुर जिल्लाको अग्लो स्थानमा अवस्थित छ, यसकारण स्वाभाविक रूपले रौताको पेरिफेरी मौसम चिसो थियो। घाम लागेकाले मौसम घमाइलो थियो, प्राकृतिक मनोरमताले मनलाई आनन्दित बनाउँथ्यो। चिसो हावा भए पनि मौसम छ्याङ्ग खुलेको थियो, उत्तरपट्टि देखिने हिमालको दृश्यले मन फुरुङ्ग बनाउँथ्यो। रौता पोखरीको सेवाका निमित्त एउटा बाख्राको पाठोसहित सपरिवार रौता पोखरीको प्राङ्गणमा हामी उक्लिएका थियौँ। बस्ने एउटा आफ्नो चिसो ठाउँमा बस्नु भएको छ, बुझ्नुहुन्छ नि कुरा। यहाँ भारी जग खाँदै खाँदै त आइरहनु भएको छ। हाम्रो सोम भाइ मास्क लगाएर निक्लिने क्रममा जाने क्रममा इस्मो निक्लेको अवस्था यहाँ लु हाम्रो छ्यामै निक्लिँदै हुनुहुन्छ। रौता दर्शन गरेर ल सोम भाइ पनि निक्ल्यो।
माथि काट्नु पर्छ राख्नु रे सक एकैचोटि हाम्रो नवीन निक्लिँदै गरेको अवस्था यसमा दुईचोटि निक्लेको अवस्था ल हाम्रो चाहिँ भानिस निक्लियो है भर्खर त आउँदैछौँ फर्किने त अब विचार गर्नुपर्छ पूजा गर्दैछौँ यहाँ मम खाने वाला खाना वाला भागल त थियो सेवा सेवा यो सेवा भन्नुपर्छ सेवा यो सेवा हो एकदम यो सेवा गरेको काँचो मेवा फ्रिजमाथि राखेर खो तपाईँहरू देखियो नि मम्मी यता हेर्नु होइन यता दुवैजना यता हेर्नु न ल भित्र देखाउनु पर्छ अरे भयो मम्मी चित्त बुझ बिचरालाई चिसो न चिसो पानी गरिदिएपछि लु अब ल्याउँदा हुन्छ अरे नै बाहिर लु मामा बाना देखाउनु पर्छ अरे क्या भित्रबाट छोड्दैन साना भित्रबाट उडाइदियो भित्रबाट लु त हाम्रो छ्यामीले यता यता हेर जान मम्मी पनि यता हो त्यसरी लु उडा छोड्दैन थाम्नु है लु दुइटा घुम्बा टालेको छ है ऊ घुम्बा लाग्छ एकपट्टि आज अर्को लु लु खोइ घुमाएको खोइ त नबी घुमाएको खोइ पर्दैन क्या घुम्नु छैन छ वहाँ पसलमा छ अलिअलि हामी लक्की हो क्या आज कोही छैन त्यही भएर गरौँ न
रोत पोखरी बसाईको क्रममा हामीले रोत पोखरीको दर्शन गरेका थियौँ, रोत पोखरीको परिक्रमा गरेका थियौँ। रोत पोखरीभन्दा माथि डाँडामा उक्लेर त्यहाँबाट पर परसम्म दृश्यावलोकन गरेका थियौँ। रोता पोखरीभन्दा माथि उक्लेपछि एउटा बडेमानको ढुङ्गा रहेछ, त्यहाँ पुगेर निकै बेर रमाएका थियौँ। २०७८ कार्तिक 29 गते हामी रौता पोखरीको सेवामा र प्राकृतिक मनोरमताको दृश्यावलोकन गर्ने मनसायका साथ सपरिवार रौता गएका थियौँ। परिवारसँगको यात्रा र त्यसको सम्झना आफैमा आनन्दित गर्ने विषय बन्ने रहेछ। अन्तरालपछि अहिले यो भिडियोहरू हेरेर यो कुरा अनुभूत भइरहेछ।